प्रसंग आमेले श्रवण गरेका थियौं। सुदीप नाम गरेका ब्राह्मणलाई सुदीप रूपी पुत्र भगवानले पुरुषोत्तम व्रत आराधना गरेको प्रभावले गर्दा जीवित उहाँले पुनः प्राप्ति गर्नुभयो। 12,000 वर्षको आयु प्राप्ति गरी र उनै सुदीपको कथा दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि मुनिले उनको पूर्व जन्मको कथाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो र पुरुषोत्तम भगवानको पुरुषोत्तम महिनामा राम्रोसित पूजा जसले गरेको प्रभावले गर्दाखेरि अत्यन्तै महिमा भएको कथाहरू हिजो हामीले श्रवण गरेका थियौं। तब अगाडि गएर वाल्मीकि मुनि भन्नुहुन्छ, पहिले प्रतिमाको अनुलोत्तारण आगमन तताउने काम गरेर त्यसपछि मात्रै त्यस प्रतिमा आदिको पूजा आराधना गरेको प्रभाव र सुदीप नाम गरेका ब्राह्मणले कठोर तपस्या गरेको प्रभावले गर्दा अन्जानवश उनले जो पुरुषोत्तम महिनामा गरेको पुण्यको कारणले गर्दाखेरि भगवानको अनुग्रह कृपा भयो। भगवानको अनुग्रह कृपा प्राप्ति भएपछि मरेका पुत्र पनि जीवित अवस्थामा उनले प्राप्त गरे र यसरी अधिराज दृढधन्वा नाम गरेका दृढधन्वाले वाल्मीकि मुनिलाई ढोक्दै प्रणाम गर्नुभयो र सोध्न लाग्नुभयो। यही प्रसंग सुतजी महाराजले सौनक आदि मुनिहरूलाई बताउनुहुन्छ, नारदजीलाई नरनारायण भगवानले बताउनु भएको छ। त्यही कथा हामी श्रवण गर्दैछौं। नारायणको मुखारविन्दबाट दृढधन्वाले पूर्वजन्मको वृत्तान्त सुनेर अत्यन्त दीप्त मन भएका अर्थात् नगाएका नारदले फेरि मुनि नारायणलाई सोध्न लाग्नुभयो। त महाराज दृढधन्वाले ती मुनि श्रेष्ठ वाल्मीकिलाई के भने त्यो कुरो विस्तारपूर्वक मलाई बताइ बक्सियोस्। अनि नारायण भगवानले भन्नुहुन्छ, हे नारद महाराज दृढधन्वाले अत्यन्त बुद्धिमान मुनि श्रेष्ठ वाल्मीकिलाई विनय पूर्वक हात जोडेर जो भने त्यो म बताउँछु, लौ सुना। पुरुषोत्तमासोऽयं कथं कार्यो मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधि मुनि। अब यहाँबाट चाहिँ दृढधन्वा राजाले वाल्मीकि मुनिलाई अनुरोध गर्नुभयो, मुनि मोक्षको इच्छा गर्ने मनुष्यले पुरुषोत्तम महिनाको सेवा व्रत आदि कसरी गर्नुपर्दछ, कसको पूजा गर्नुपर्छ, के दान गर्नुपर्छ, यसको बुद्धि के हो, साराको कल्याण हुनेवाला यो सबै कुरो सबैले जान्ने गरी बताइ बक्सियोस्, सबैले बुझ्ने गरी सबैको कल्याण हुने गरी भन्न अनुरोध गरेपछि, किनकि जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वी भ्रमण गर्दछन्, ती पुरुषोत्तम महिना साक्षात् आफै नै पुरुषोत्तम भगवान हुनुहुन्छ। त्यसलाई गरेको सदामा त्यसमा गर्नुपर्ने कार्यहरू गरियो भने ठूलो पुण्य प्राप्त हुन्छ भन्ने कथा मैले तपाईकै मुखारविन्दबाट सुनिसकेको छु। पूर्वजन्ममा ब्राह्मण श्रेष्ठ सुदीप भएर मरेर उठेको मृत पुत्र मरेको पुत्र पुरुषोत्तम व्रतको आराधना गरेको प्रभावले गर्दा मैले जीवित अवस्थामा प्राप्ति गरे। जुन शोकले म तडपिएको थिएँ, मलाई जुन शोक परेको थियो, त्यो सारा दुःख कष्ट पीडा अन्जानवश गरेको प्रभावले गर्दा पुरुषोत्तम भगवानको सेवा आराधना गरेको प्रभावले गर्दा मैले प्राप्ति गरे। व्रत पूजा गर्ने गरेको थिएँ मैले र पछि गएर मैले निरन्तर हजुरको सेवा आराधना गर्ने गरेको थिएँ। पुरुषोत्तम भगवानको सेवा पूजा गर्ने गरेको थिएँ। हे ब्राह्मण ब्रह्मदेवता यतिखेर पुत्र शोकले गर्दा
त्यतिखेर मैले पुत्र शोकले गर्दाखेरि राम्ररी गर्न पनि सकेन, बुझ्न पनि सकेको छैन। त्यसको पनि अर्थात् पत्तै नपाइकन हुन गएको पुरुषोत्तम महिनाको सेवाको निमित्त सेवन जो सेवा पनि यस्तो फल मैले नजानेर गर्दा त मैले यस्तो फल प्राप्त गरे। मलाई त्यस्तो मरेको सुखदेव उठ्यो, जाग्यो, मैले प्राप्ति गरे। पछि भगवान हरिले भनेपछि यानी बुझाएपछि अद्भुत अर्थात् अप्रत्यक्ष प्रत्यक्ष प्रभाव देखिएको अनौठो पुरुषोत्तम महिनालाई मैले विधि पूर्वक सेवा गरेको थिएँ। हे तपोधनी तपस्वी ऋषि, यस जन्ममा त्यो सब कुरो मलाई याद छैन। भुसुक्क मैले सबै कुरो बिर्सिएछु। अहिले सुदेव नाम गरेको ब्राह्मण त सारा कुरो थाहा थियो, तर अहिले दृढधनुमा नाम गरेको राजा भएको अवस्थामा मैले सारा कुरो बिर्सिए। त्यसकारण यो पुरुषोत्तम महिनाको पूजाको विधान विस्तार मलाई बताइ बक्स्यो। अनि वाल्मीकि मुनिले भन्नुभयो, ब्रह्म मुहूर्त सूर्य उदय भन्नुभन्दा 1 घण्टा पहिले उठेर परब्रह्म सूर्यको तेज सम्झनु अनि ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको सेवा व्रत गर्ने दिशा आदि गर्न जाँदाखेरि त्यसरी दिशा पिसाब आदि गरेर शुद्ध हुनु पर्दछ, पवित्रता हुनु पर्दछ र दक्षिण दिशा आदितिर गएर मूल मन्त्रहरू त्याग गर्नु र पवित्रता हुनु पर्दछ। कुल्ला गर्नुपर्छ, मिटिकाले हात पाउहरू धुनु पर्दछ, अशुद्ध हुनु पर्दछ। यहाँ यति बुझौँ हामीले। प्रातःकालमा उठेर सूर्य उदय हुनुभन्दा अगाडि नै उठेर बाहिर दिशा पिसाब गरेर मिट्टीका लेपन गर्नु पर्दछ, खुल्ला गर्नु पर्दछ। केही नभए पनि गृहस्थीले पिसाब गरेर आउँदाखेरि केही नभए पनि 4 पल्ट भए पनि खुल्ला गर्नु पर्छ, नभए 16 पल्ट भए पनि विधान अनुसार खुल्ला गर्नु पर्दछ। दुईटै पैतालामा 14 पल्ट लगाउँदै धुँदै गर्नु पर्दछ। यसरी पवित्रता हुनु पर्दछ। गृहस्थीले शुद्ध हुनु पर्दछ। शुद्ध पार्ने समय गरेर मात्र आफ्नो पवित्रता बन्न सकिन्छ। नुहाई धुवाई गरेर शुद्ध भएर अनि कुनै पनि तीर्थमा त्यस प्रकारको सोच नगर्नु। तीर्थ हुँदै हामीले फोहोर मैला गर्नु हुँदैन, अपवित्र गर्नु हुँदैन, जताततै दिशा पिसाब गर्नु हुँदैन। हेर्नुस्, तीर्थे शौचम न कुर्वीता कुर्वितो धृतवारिणा। तीर्थ आदिमा शौच आदि कर्म नगर्नु, अपवित्र नबनाउनु। तीर्थमा किन भन्दाखेरि अन्य क्षेत्रे कृतं पापम तीर्थक्षेत्रम विनश्यति तीर्थक्षेत्रम कृतं पापम वज्रलिपो भविष्यति। अन्यत्र गरेको पाप हामी गृहस्थीको निमित्त तीर्थमा जाँदा नाश हुन्छ। त्यसैले हामी गृहस्थीले तीर्थयात्रा गर्नु पर्दछ। गंगामा गएर स्नान आदि कर्म गर्नु पर्दछ। अनजान गरेका पापहरू नाश हुन्छन् तीर्थमा जाँदा। तर हामीले तीर्थमा गएर अपवित्र कर्म नराम्रो कर्म गर्यौं भने त्यो चाहिँ वज्रको लेप जस्तो बनेर सधैँभरि टाँसिरहन्छ। त्यो पाप नाश हुन गाह्रो छ। त्यसैले हामीले पवित्रतालाई अत्यन्तै ख्याल गर्नुपर्छ। तीर्थमा तीर्थ बाहिर गर्नु पर्दछ। ठाउँहरू हुन्छन्, बनाइएको ठाउँमा गएर शौच आदि कर्म गर्नु पर्दछ। यसरी पवित्रता हुनु पर्दछ। त्यसपछि शुद्ध जलले नुहाई धुवाई गरेर त्यसपछि उठेर उभिएर दुवै आँखा पकाएर दुवै हात आँखामा सफा चिसो पानी छ्यापेर त्यसपछि दत्तिवन लगाउनु पर्दछ। राम्रो सीता उच्चारण गरेर दत्तिवनका मन्त्रहरू हुन्छन्, मन्त्र आदि पढ्दै अपमार्ग बादरम चङ्गुलम गुलम प्रणम। यसरी दत्तिवन आदिले वनस्पतिहरू हुन्छन्। दत्तिवनबाट त्यो वनस्पतिले हाम्रो रक्षा गरून्, दाँतको रक्षा गरून्। अहिले जस्तो अब पहिला कोलगेट ब्रस हैन मन्जन थिएन,
सबै गर्ने भनेको त दत्युन नै हो। अहिले पनि हामी व्रत आराधना गर्दाखेरि निमको दत्युन प्रयोग गर्छौं हैन, अपमार्गको दत्युन आदि प्रयोग गर्छौं नि व्रत अनुष्ठानहरू गर्दा। त्यो वनस्पतिले हाम्रो दाँतहरूको रक्षा गरोस्। आयु बलम यशो वर्ष प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञाम च मेधाम च तन्नो देहि वनस्पति भन्छ। आयु वृद्धिहरू हुन्छन्, यस बढ्छ। त्यसरी वनस्पति आदिले दत्युन दाँतहरू महत्ताखेरि मलाई तिम्रो दत्युन हे वनस्पति, मलाई तिम्रो आयु बल यश तेज प्रजा सन्तान पशु धन ब्रह्म ज्ञान विद्या मेधा स्मरण शक्ति देऊ भनेर अपमार्गले त्यो सम्झिँदै ती मन्त्रहरू उच्चारण गर्दै नाथहरू मान्नु पर्दछ। र आइतबार दत्युन लगाउनु हुँदैन। आइतबारको दिन सूर्यको पवित्र दिन मानिन्छ। त्यसैले गर्दा दिव्य वनस्पतिहरू सूर्यको किरण प्राप्ति गरेर उनीहरू जर्जर अवस्थामा भएका हुन्छन्। त्यसैले गर्दा आइतबारको दिन चाहिँ दत्युन नगर्नु भन्छ शास्त्रले। अरू बार गर्नु, तर कुन बार नगर्नु? आइतबार हैन। हाम्रो शास्त्रमा केही वनस्पतिहरूलाई बार दिएको छ, शास्त्रमा नियम लगाइएको छ। जस्तो तुलसी पत्रहरू टिप्ने पनि तिथि मितिहरू छन्, बार छन् हैन। शुक्रबार द्वादशी अमावस्या तिथि आदिमा आइतबार आदिमा तुलसीहरू पनि तोडिँदैन, टिपिँदैन। त्यसै गरी दत्युन गर्नका निमित्त पनि आइतबारलाई बार्नु पर्दछ। 12 पल्ट कुल्ला गरेर मुख शुद्धि गर्नु, त्यसपछि आचमन गरेर राम्रोसित जिउ मिचिकन हर हर गङ्गी भनेर 1 लोटा पानीले नुहाउनु हैन, मजाले मिचेर अघिल्लो दिनको मैलो नासोस्। पसिनाहरू हुन्छन् नि, त्यो रोगका कारण भन्छ, त मजाले आनन्दसँगले नुहाउनु पर्दछ। तर पवित्र तलाउदी नुहाउँदा गंगामा स्नान गर्दाखेरि कोका कौशिकीमा आएर हामीले स्नान गर्यौं भने चाहिँ सकेसम्म सेम्पू साबुन आदि प्रयोग गर्नु हुँदैन। आफूले लगाएको वस्त्र पनि त्यहाँ पखालेर ती निचोर्नु हुँदैन। त्यो चाहिँ हामीले जान्नुपर्छ। त श्रद्धा भाव व्यक्त गर्नुपर्छ र त्यसपछि नुहाई धुवाई सकेर शुद्धता भएर तुरुन्तै तीर्थका देवतालाई जलले तर्पण गर्नुपर्दछ। सोझै समुद्रमा गएर मिल्ने नदीमा नुहाउनु उत्तम बताइएको छ। अहिले हामी कौशिकी पवित्र गंगा भन्छौं। अब उनको अन्तिममा कहाँ गएर टुङ्गो लाग्छ भने समुद्रमा गएर विलाप भएपछि के हुन्छ? कोशी भन्ने पवित्रता सबै गएर समुद्रमा विलीन हुन्छ। सानो वस्तु गएर ठुलोमा विलीन भएपछि सानोको अस्तित्व हराउँछ, ठुलोको महिमा उजागर हुन्छ। त पवित्र कौशिकीहरू भनेका समुद्रमा गएर मिल्दछन्। त्यसैले यस्ता ठुला नदी तलाउदी गंगाउदी गएर स्नान गर्न अत्यन्तै पवित्र मानिन्छ। पोखरी उदी पनि नुहाउनलाई विद्वानले मध्यम फल बताउनु भएको छ र घरमा नुहाउनलाई स्नान गर्नलाई सामान्य स्नान मानिन्छ। र कहिलेकाहीँ यस्तो स्नान गृहस्थीहरूलाई मात्र कहिएको छ। यी सबै महत्त्वहरू भनेको हामी गृहस्थीकै निमित्त हो, हामी महानामकै निमित्त हो। सधैँ हामी गंगामा गएर नुहाउन सक्दैनौँ। सधैँ अब तीर्थयात्रै गरेर मात्रै हाम्रो जीविकोपार्जन हुँदैन। तसर्थ कहिलेकाहीँ हामी गृहस्थीले तीर्थयात्रा गर्नुपर्छ नुहाउन भनेर पवित्र महिना हुँदै वैशाखको महिनामा हैन, कार्तिकको महिनामा केही नभए पनि हो यस्तै 3-3 वर्षमा एकपल्ट मात्रै आउने अत्यन्त दुर्लभ महिना पुरुषोत्तम महिनामा आएर एकपल्टै मात्रै पनि स्नान गर्यो भने हाम्रो जीवन धन्य हुन्छ। र घरमै पनि यदि स्नान गरिन्छ भने त्यतिखेर ब्रह्म मुहूर्त प्रातःकालीनमा उठेर सूर्य उदय हुनुभन्दा अगाडि नै उठेर गंगे गंगे कौशिकी भन्दै पवित्र गंगाको यमुनाको नाम उच्चारण गर्दै स्नान गर्यो भने हामीलाई पुण्य प्राप्ति हुन्छ। र नुहाइधुवाई सकेर शुद्ध वस्त्र आदि धारण गरेर पहिरिएर वस्त्रहरू धारण गरेर
तत्पश्चात पूर्व फर्केर या उत्तर फर्केर शिखादि बन्धन गरेर दुवै हात पवित्र बनाउँदै त्यसपछि कुशको पवित्रहरू धारण गर्नु पर्दछ। अपवित्र पवित्र धारण गरेपछि अपवित्र ठाउँमा गइयो भने त्यो पवित्रलाई त्याग्नु पर्दछ। पवित्र धारण गरेर कुशको औँठी लगाउँछौँ नि, कुशको औँठी लगाएर केही खाइयो भने त्यो पवित्र फेरि पवित्र कर्म गर्नमा प्रयोग गर्नु हुँदैन। कहिलेकाहीँ हामी के गर्छौँ, पूजामा बस्छौँ हातमा औँठी लगाएका हुन्छौँ, चिया खान्छौँ, खुला गरेर आउँछौँ, त्यही पवित्र चलाउँछौँ। त्यो पवित्र सक्यो, त्यसको म्याद भनेको चाहिँ बाहिर गएर अपवित्र हुने बित्तिकै सक्यो, त्यसको पवित्रता भन्ने रहँदैन। तसर्थ खाँदा पिउँदा बाहिर जाँदा प्रयोग गरिएको छ भने त्यस्ता कुरालाई त्याग्नु पर्दछ। झुटो हुन्छ त्यस्तो पवित्रहरू र फेरि अर्को पवित्र लगाउनु पर्दछ, आचमन गर्नु पर्दछ। गोपी चन्दन आदि निधारमा टीका लगाउनु पर्दछ। टीका ऊर्ध पुण्ड लगाउनु अत्यन्तै राम्रो। ऊर्ध पुण्डहरू टीकाहरू लगाउनु पर्दछ र ऊर्ध पुण्ड ठाडो टीका माता लक्ष्मी साथ हरि भगवान स्वयं आफै रहनुहुन्छ। त्रिपुण्ड तीन धर के देशों साक्षात महादेव उमा पार्वती का साथ में निवास गर्नुहुन्छ। बीचमा खाली भएको ठाउँलाई नै तेर्सो या ऊर्ध पुण्ड टीकालाई त विद्वान लगाउनु पर्दछ र ऊर्ध पुण्ड टीका लगाउन चाहिँ अत्यन्त पवित्र मानिन्छ। र यसरी सेतो टीकाले ज्ञान बढाउँछ, रातो टीकाले मानिसलाई भस्म गराउँछ, पहेँलोले सारा समृद्धि ऐश्वर्य दिन्छ, यस्तो कहिएको छ शास्त्रमा। चन्दनमा पनि यी कुराहरू बताइएको छ। जस्तै भए पनि मनुष्यले निधारलाई खाली राख्नु हुँदैन, एउटा भए पनि टीका अनिवार्य रूपमा लगाउनु पर्दछ। टीका नलगाइकन कुनै पनि पवित्र कर्म गरियो भने त्यो निष्फल हुन्छ। त्यसैले टीका हाम्रो सनातन धर्मको पहिचान पनि हो। ब्रह्मरन्ध्रलाई शीतलता प्रदान गर्नका निमित्त पनि लगाइन्छ, एउटा टीका चाहिँ लगाउनु पर्दछ। त टीका लगाउनु पर्दछ र गोपी चन्दन आदिले पाकुरामा छातीमा वक्षस्थलमा शंख चक्र गदा पद्मको चिन्ह धारण गर्नेलाई सारा पापहरू लाग्दैन, नाश हुन्छ पापहरू। र एउटा अङ्ग नै पूजाको एउटा अङ्ग नै मानिन्छ चन्दन टीका धारण गर्नु। त्यसै पनि वैष्णव सम्प्रदायमा द्वादश स्थानमा टीका लगाउनु भन्ने आउँछ हैन। 12 तानमा टीका लगाइयो भने भगवानका 12 नामले हाम्रो शरीरलाई रक्षा गरिएको हुन्छ। स्वयं भगवानकै स्वरूप मानिन्छ। केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, अच्युताय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, सुदर्शनाय नमः भन्दै 12 स्थानमा टीका लगाइन्छ। त्यसरी टीका लगाउनु पर्दछ। जुन मान्छेले शरीरमा शंख चक्र आदि चिन्हहरूले परिपूर्ण भएको चन्दन टीकाहरू लगाउँछन्, त्यो मान्छेलाई ती मनुष्यलाई मान्छे नठान्नु अरे साक्षात भगवान हरिकै शरीर भन्ने ठान्नु पर्दछ। त्यसैले हामीले आचार्यलाई, गुरुजनहरूलाई, विशिष्ट विद्वान गुरुजनहरूलाई जसले शरीरभरि भगवानका अंकित शंख चक्र गदा पद्मको धारण गरेर तिलक आदि लगाउनुहुन्छ, उहाँलाई हामी जहिले पनि आदर गर्छौं, पूजन गर्छौं। उहाँहरू साक्षात भगवानका स्वरूप हुनुहुन्छ। सन्तहरू जो मनुष्यले शंख चक्र आदि चिन्ह भएका हमेशा धारण गर्छन्, गोपी चन्दन लगाउँछन्, त्यस मनुष्यले गरेको उसको पाप का पुण्य रूपमा परिवर्तन हुन्छ। उसले गरेका पापहरू नाश हुन्छन्, पुण्य उसलाई प्राप्ति हुन्छ। जो मनुष्य शरीरमा नारायणका आयुध हतियार भगवान नारायणका शंख चक्र गदा पद्म हमेशा चिन्हित रहन्छन्, करोडौं पापयुक्त भएको भए पनि त्यसलाई यमराजले केही नाप्न केही गर्न सक्दैनन्।
तत्पश्चात प्रातःकालीनमा प्राणायामादि कर्म गर्नु पर्दछ, सन्ध्या कर्म गर्नु पर्दछ, मन्त्रहरू जप गर्नु पर्दछ, गायत्री आदि जप गर्नु पर्दछ, विधिपूर्वक तारा हृदय देखिँदै गर्नुपर्छ। तारा उदय प्रातःकालीनको सन्ध्या वन्दन गर्नु अरे। अहिले चाहिँ हाम्रो तारा कतिखेर हुन्छ त भन्दा सूर्य उदय भएर तललल घाम झल्केपछि अनि चाहिँ हाम्रो उज्यालो हुन्छ नि। तर आकाशमा तारा हुँदा हुँदै नै हामीले ब्रह्म मुहूर्तको सन्ध्या वन्दन कर्म गर्नु पर्दछ। अहिले अब ठिक्क उल्टो छ। अहिलेको ब्रह्म मुहूर्त भनेको चाहिँ हामी अहिले कलिका मनुष्यलाई ठिक उल्टो छ। बेलुका चाहिँ हामी बस्नु पर्यो भने रात्रिको 1 बजीसम्म बस्नु पनि तयार छौँ, बिहान उठ्नु चाहिँ पर्यो भने गाह्रो छ। पहिलाका मनुष्यहरू छिट्टो सुत्थे, बिहान छिट्टो उठ्थे। अहिले चाहिँ हामी बेलुका भरि सक्दो ढिलो सुत्ने, बिहान चाहिँ छिटो नउठ्ने, बरु ढिलै उठ्ने हैन। ठिक उल्टो छ अहिले। त्यसरी प्रातःकालमा उठेर सन्ध्या वन्दन आदि कर्म गर्नु पर्दछ र मन्त्रहरू जप गरिसके पश्चात सूर्यलाई अर्घ प्रदान गर्नुपर्छ। सूर्य भनेका जगतका साक्षी हुनुहुन्छ। साक्षी सूर्यनारायण भगवानलाई सूर्यलाई अर्घ दिनुपर्छ। प्रातःकालमा, मध्याह्नमा, सन्ध्याकालमा सूर्यलाई अर्घ दिनुपर्दछ। अस्ताउँदा सूर्यलाई पनि अर्घ प्रदान गर्नुपर्दछ। प्रहर विमुख नभएर पूर्व पश्चिम फर्केर जप्नु पर्दछ। प्रातःकालमा पूर्व फर्केर जप्यौँ भने सन्ध्यामा पश्चिम फर्केर जप्नु पर्छ। उपस्थान आदि कर्म गर्नु पर्दछ र सूर्यलाई अर्घ दिएपछि उपस्थान आदि कर्म गर्नु पर्दछ र सूर्यनारायणलाई उभिएर भुइँमा के घोडा नखुम्चाइकन आफ्ना दुवै घोडालाई टाउकोले ढोग्नु पर्दछ। त्यसरी कर्म गर्नु पर्दछ मनुष्यले र सबै कर्म गरिसकेपछि भगवानलाई स्मरण गर्दै, भगवानलाई सम्झिँदै यस्मृतात् नामोक्त तपयोग्य क्रियादिचो नूनम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युताम भनेर अन्तिममा स्मरण गर्नुपर्छ। मैले जो पनि कर्म गर्ने, जप तप पूजा आदि जो पनि कर्म गरे, हे भगवान, हे अच्युत, कहीं नाश नहुने वाला मैले त्यो पुण्यलाई प्राप्त गर्न सकूं। मेरा पुण्य फलहरू सम्पूर्ण गरेका पुण्यहरू मेरो अच्युत भएर जाओस्, च्युत नहोस्, क्षय नहोस्, अक्षय होस् भनेर भगवानसँग बिन्ती गर्नुपर्दछ। जो कमी छ त्यसलाई मन्त्र आदि पढेर पूर्ण गर्नुपर्दछ। हे ब्राह्मण, हे द्विजा, ब्राह्मण क्षेत्रीय वैश्य विधिपूर्वक श्रद्धाका साथ सन्ध्या जप गर्दछ त्यसलाई तिनै लोकमा नपाइने कुनै कुरो हुँदैन। दिनको पहिलो भागलाई यानि प्रातःकालमा जो यो गर्नुपर्ने कुरो भनियो त्यसलाई नै यसै गरी सबै काम गरेर रोजै दिनहुँ हरि भगवानको पूजा गर्नु पर्दछ, स्मरण गर्नु पर्दछ। धोइ पखाली गरेको अथवा लिपेको शुद्ध वस्त्र ठाउँमा शान्त पवित्र भई नियम पूर्व फर्केर बसी अगाडि गाईको गोबरले लिपेर अथवा 4 कुने मण्डल वेदी बनाएर त्यसमाथि व्रत सिद्धिका लागि यानी पूजा गर्नका लागि चामलको पिठोले अष्टदल कमल बनाउनु, सुनको, चाँदीको या तामाको अथवा माटोको नै भए पनि बलियो नयाँ नकुचिएको नचुने माझेको शुद्ध कलश अष्टदलले वेदीका उपर माथि राखेर स्थापना गर्नु पर्दछ। त्यसमा शुद्ध पवित्र तीर्थहरूका जल ल्याएर कल्याणकारी जल टम्म भरेर राख्नु पर्दछ। जस्तै यहाँ मैले यो अनुष्ठान गर्दैछु 1 मास पर्यन्त। परम पूज्य, परम वन्दनीय, जसले आफ्नो सारा जीवन नै भगवान बराको सेवाको निमित्त समर्पित गर्नु भएको छ। जसले आज ओझेलमा परेको गुप्तवरालाई, लुप्त भएको गुप्तवरालाई आज विश्व सामु चिनाउँदै त्यहाँ पुग्ने त्यो पदमार्ग बाटो
सबैको निमित्त सहज होस् भनेर आजले सत्सङ्कल्प गरेर शुभारम्भ गर्नुभएको थियो। 4 वर्ष अगाडिदेखि गुप्तबरा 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 भनेर भन्न शुभारम्भ गर्नुभएको थियो। आज 3 वर्षको अन्तरालमा भक्तहरूलाई गुप्तबरासम्म पुग्ने बाटो बनाउन सफल हुनुभयो। योगेश गुरु केही नै सत्सङ्कल्प आज यो महान कार्यहरू भइरहेका छन् र उहाँकै सत्सङ्कल्पमा यो पवित्र तपोभूमि ज्ञान भूमि शान्तिको भूमि पहिलो तीर्थस्थल बराक क्षेत्रमा नै यो दिव्य पुरुषोत्तम महिनाको पावन अवसरमा सबैको कल्याण र मङ्गलको कामना गर्दै पुरुषोत्तम महिनाको 1 महिना पर्यन्त 1 मास पर्यन्त यो अनुष्ठानको आयोजना भएको छ र उहाँले पनि यहाँ प्रधान कलश जो स्थापना गरिएको छ पवित्र कोका कौशिकीको संगमको जल आफैले गएर संगमको किनारमा स्नान गरेर पवित्र पूजा आराधना गरेर अनि त्यहाँको जल आफैले सबैको कल्याण होस् भन्ने भावनाले भगवानको बराको पूजा आराधना गरेर अनि गुरुदेवले आफ्नै हातले ल्याएर यो कलशलाई यहाँ स्थापना गरेका छन्। पवित्र सप्तधारा युतम गंगा पावनानम च पावनम सप्तधाराले युक्त भएको पवित्र कोका कौशिकी संगमको जल ल्याएर पवित्र प्रधान कलशमा स्थापना गरिएको छ र कलश यसरी यहाँ पनि हामीले स्थापना गरेका छौं। अब अन्तिम दिन यही प्रधान कलशको जलद्वारा सबै भक्त भागवतजनलाई हामी अभिषेक गराउँछौं। जललाई अवृत स्नान यज्ञान्त स्नान सहस्त्रधारा स्नान 1000 गंगामा गएर स्नान गर्दा जुन पुण्य फल प्राप्ति हुन्छ यो प्रधान कलशको जलद्वारा अभिषेक लिँदाखेरि त्यो पुण्य फल प्राप्ति हुन्छ। त्यसरी कलशलाई स्थापना गरेर कलशको मुखमा विष्णु अनि घाटीमा शिवजी बस्नु भएको छ। त्यसको भित्र फेदीमा ब्रह्माजी रहनु भएको छ। माझमा मातृका गणहरू रहन्छन्। सारा कलशको भित्र कोखामा सारा समुद्रहरू अनि 7 द्वीप वसुन्धरा पृथ्वी ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद यी सबै आफ्ना आफ्ना अंगहरू व्याकरण आदिका साथ यस कलशमा रहनु भनी यस्ता प्रकारले कलश स्थापना गरेर तीर्थहरूलाई आह्वान गर्नु अर्थात बोलाउनु त्यसभित्र बसाउनु पर्दछ र चन्दन अक्षता पाद्यार्घ आदिले पूजा आराधना गरेर कलशको मुखमा छोएर सारा पापहरू दुष्कर्महरू नाश गरिदिनु। हे गंगा हे गोदावरी हे कौशिकी हे कावेरी हे सरस्वती यी सबै मेरा शान्तिका लागि यस कलशभित्र आएर बस्नुहोस्। हजुरहरू बसिदिनुहुनेछ हामीलाई शान्ति प्रदान गर्नुहुनेछ भन्ने भाव प्रकट गर्दै कलशलाई त्यो मन्त्र पाठ पूर्वक पूजा आराधना गर्नुपर्छ। धूपबत्ती नैवेद्य फलफूल आदि उपचार अनि राम्रोसित पूजा गरेर त्यस कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली वा कुनै पात्र राख्नु। त्यस पात्रमाथि सुनको राधा सहित भएको हरिको प्रतिमा स्थापना गर्नु। राधा सहित पुरुषोत्तमाय नमः भनिन्छ नि पूजा गर्दा। राधा भनेको शक्ति आह्लादिनी शक्ति हुन्। भगवान नारायण की शक्ति लक्ष्मी हुन्। बराक की शक्ति पृथ्वी धरणी देवी हुन्। राम की शक्ति सीता हुन्। त्यसै गरी भगवान पुरुषोत्तम श्री कृष्णको शक्ति राधा हुन्। स्थापना गर्नु त्यस प्रतिमा पूजा गर्नु किनकि पुरुषोत्तम महिनाको देवता स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। तसर्थ पुरुषोत्तम महिना लागेपछि अर्थात आएपछि नै उनी पुरुषोत्तम भगवानको विशेष पूजा गर्नु पर्दछ। संसार सागरमा चुल्लमा डुबेकालाई जुन भगवानले निश्चय नै उद्धार गर्नुहुन्छ यस्ता भगवानलाई जानेर बुझेर अवश्य जो मर्ने वाला व्यक्ति जन मनुष्य यस श्लोकमा सेवा पूजा आराधना गरोस्।
किनकि हामी त अजर अमर कोही छौं त भन्दाखेरि हामी अजर अमर छैनौं, किनकि हामी मर्त्यलोकमा आएका छौं, हामी मनुष्य बनेर आएका छौं। जो आएका छौं एक दिन निश्चित जानु छ। जो आएगा सो जाएगा, चाहे राजा हो या रंग फकीर। जो आएका छौं एक दिन त निश्चित जानु छ। आज हो कि भोलि हो कसैलाई थाहा छैन, बस त्यति मात्र। हाम्रो जीवन त पानीको फोका जस्तै छ। जीवन हाम्रो मर्ने चोला हो, राधे श्याम भन्दै सबैले जपौ राधे श्याम भन्दै कहिलेकाहीँ भजन पनि त गाउँछौँ नि हामी। हाम्रो जीवन त एक दिन नाशमान हो। जीवनमा एकपल्ट नासिन्छ नि जीवन भनेको नाशमान छ। फेरि मिल्छ मिल्दैन, धन फेरि मिल्छ मिल्दैन, छोराछोरी फेरि मिल्छन्, घर फेरि मिल्छ, शुभ अशुभ कर्म पनि फेरि फेरि मिलिरहन सक्छन्, किन्तु शरीर फेरि पाइन्छ पाइन्न कसैलाई थाहा छैन। मेरो बुवा मेरो आमा भनेर हामी कति कल्पना गर्छौं। आमा बुवाले छोड्न गएपछि हामीले आमा बुवाको शरीर पाएका छौं त? मुटुको टुक्रा छोराछोरी भन्छौं, छोराछोरीले छोडेपछि हामीले पाएका छौं त? गाह्रो छ। यस्तो प्रकारको शरीर रक्षा गर्नु नै धर्मका लागि हो अनि धर्म ज्ञानका लागि नै हो, किनकि ज्ञानले मोक्ष सुलभ सजिलै पाइन्छ। त्यसकारण धर्म गर्न अवश्य गर्नु पर्दछ। सबैले धर्म कर्म भन्ने कुरोलाई भुल्नु हुँदैन। हामी गृहस्थीको त कर्तव्य नै हो धर्म गर्नु। धर्मको राम्रो बाटोमा हिँड्ने प्रयत्न गर्यौं भने धर्मले हामीलाई राम्रो बाटोमा हिँड्न प्रेरणा प्रदान गर्दछ। राम्रो बाटोमा हिँड्ने प्रयत्न गर्यौं भने हाम्रो जीवन सुलभ बन्दछ, मृत्यु मोक्षमा परिणत हुन्छ। शरीर रूपी वृक्षको फल सनातन ननासिने धर्म हो। त्यसकारण जुन शरीर धर्महीन रहेछ यस्तो शरीर बाँझो नपल्ने रुख जस्तै निष्फल हो त्यो मनुष्य शरीर। त्यसैले गर्दा हामीले सहायताका लागि आमा नै हुनुहुन्छ, न त स्त्री न त छोरा न छोरी नै हुन्छन्, न त बाबु नै हुन्छन्, न त सहोदर दाजु नै हुन्छन्, न त धन नै हुन्छ। केवल धर्म मात्रै साथमा रहन्छ, अरू केही वस्तु हाम्रो साथमा जाँदैन। त्यसैले वृद्धावस्था बुढियाई हुन्छ अनि रोगहरू लाग्दछन्, शत्रु चाहिँ हमेशा सताउने हुन्छन्। आयु चाहिँ पाल परेको भाँडो, दुध यानी पानी, सुए चाहिँ प्रतिदिन यानी प्रत्येक क्षण खिँदै जान्छ। जलको तरंग जस्तै चञ्चल लक्ष्मी छिन्, बसमा छैनन्। युवावस्था यानी जवानी चाहिँ फूल जस्तै चाँडै ओइलाउने वाला हुन्छ। सांसारिक विषय वस्तुहरू चाहिँ सपनाका सुख जस्तै क्षणिक छन्, तसर्थ यी सबै बेकार हुन्। हे राजन, सारा कुरा बेकार हुन्छ। त्यसले चित्त चञ्चल छ, वित्त धन चञ्चल छ, सांसारिक सुख सब चञ्चल छन्, क्षणभङ्गुर छन्। यस्तो जानेर सांसारिक विषयको वासनालाई आसक्त नभइकन विरक्त रहेर धर्म कार्यमा लागिरहनु पर्दछ, धर्मको बाटोमा अँगालिनु पर्दछ। जस्तै सर्पले आधा निक्लिसकेको पनि भ्यागो तल अगाडि आएको झिङ्गालाई खान चाहन्छ, जस्तै आधा हुँदो आयु कालले निलिसकेको जीव पनि अरूलाई पिरेर धन हत्याउन लागि परेको रहन्छ। आश्चर्य छ कि मृत्युले निल्न आँटिसकेको उमेरको पुरुषको मन पनि किन सुख पाउन रमाउँछ। सुखमा सबैजना हामी रमाउँछौँ, तर दुःख पर्दाखेरि हामीलाई चिन्ता हुन्छ। दुःखमा पनि परमात्माको स्मरण गर्ने प्रयत्न गर्यौं भने हाम्रो जीवन धन्य हुनेछ। त्यसका लागि त हामीले भगवानको चिन्तन गर्नु पर्दछ। यो संसारको आशा सुखको निमित्त होइन, परमात्मा प्राप्तिको निमित्त हो। त
त परमात्मा प्राप्तिको निमित्त प्रयत्न गर्नु पर्दछ। धर्म गर्नका लागि जब मन लाग्छ त्यतिखेर धन सुलभ हुँदैन, अर्थात् धन रहँदैन। जब धन हुन्छ त्यतिखेर मन धर्म गर्न उत्सुक हुँदैन। धन नहुँदा हामीलाई दान धर्म कर्म पूजा पाठ यज्ञ गर्न मन लाग्छ। अहिले संसारका मनुष्यको मन त्यस्तै छ। तर धन हुनेलाई फेरि संसारको रमाइलोमा रमाइलिन मन लाग्छ। यात्रा गर्न मन लाग्छ, नयाँ नयाँ ठाउँमा जान मन लाग्छ। तर धर्म कर्म गर्ने कुरो धन छँदैछ पछि गरौँला नि भन्दा भन्दै फेरि एक दिन आयो टप्प टिप्यो लाग्यो मिति पुग्यो टारेर टर्दैन त्यो इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। गर्छु गर्छु भन्दा पाइन्छ त पाइँदैन। आयो पुरुषोत्तमको अवसरमा बराक क्षेत्रमा यो धरणी माताको दिव्य स्थानमा यत्रो अनुष्ठान भएको छ। यहाँहरू आउँदै हुनुहुन्छ हैन, संकल्पमा जोडिँदै हुनुहुन्छ। अब पछि गरौँला नि पछि गरौँला भन्दा भन्दै पछि के हो अब 1 गते त पूर्ण हुन्छ, 2 गते आएर पनि यहाँ गर्छु भन्दा पनि गर्न पाउँछौँ त भन्दा हामी पाउँदैनौँ। त्यसैले सुअवसर जानेर बुझेर त्यो अवसरमा केही न केही गर्यो भने त्यो अत्यन्तै पुण्यदायक हुन्छ। धन पनि दुवै हुन्छन्, धन मन सबै हुन्छ। त्यतिखेर दान दिने सत्पात्र मिल्दैन। त्यसकारण तिनैवटा सम्बन्ध संयोग जुन समयमा सम्भव हुन्छ त्यसै बेला केही विचार नगरिकन हत्तपत्त जो जन धर्म गर्छन् त्यही जन बुद्धिमानी हुन्। जसले सबै कुरो विचार गरेर गर्नुपर्छ भनेर जानेर स्वविवेक प्रयोग गरेर दान धर्म कर्म गर्दछन् भने त्यो जन बुद्धिमानी हुन्। त्यसैले पुरुषोत्तम महिनामा थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। यसमा केवल स्नान दान तथा कथामा विष्णु भगवानको स्मरण, विष्णुको कथा सुन्नु, भगवान नारायणको कथा सुन्नु, हरिभक्ति गर्नु, हरि कीर्तन गर्नु, हरिका लीला सुन्नु, यदि मात्रै गरियो श्रद्धाले सद्धर्मले भने ठुलो भए पाप नाश हुन्छ। भगवानले रक्षा गर्नुहुन्छ, भगवानले हाम्रो कल्याण गर्नुहुन्छ। जस्तै गंगा ने ठुलो तीर्थ हो, कामदेव ने ठुलो धनुधारी हो, विद्या ने ठुलो धन हो, गुणहरू नै रूप हो। त्यस्तै नै सबै महिनाहरूमा उत्तम महिना पुरुषोत्तम महिना हो। त्यसैले यो त साक्षात पुरुषोत्तम भगवानकै पावन महिना हो। यदि यो महिना उहिले सबै शुभ कार्यहरूमा यज्ञ आदि कार्यहरूमा अत्यन्तै निन्दा गरिएको महिना हो, तथापि पछि भगवानका कृपाले साक्षात भगवानकै नाम स्वरूप उसले प्राप्त गर्दा भयो। नामले पृथ्वी तलमा यो विख्यात भयो। र यस्ता प्रकारले हात्तीले टेकेको पाइलामा अरू सबै प्राणीहरूको पाइला विलीन हुन्छ, यानी बिलाउँछ, हराउँछ हो। त्यस्तै गरी अरू महिनामा गरेको पुण्य भन्दा यो पुरुषोत्तम महिनामा गरेको सारा पुण्य फल अत्यन्तै पुण्यदायी छन्। हात्तीको पाइलामा हाम्रो खुट्टो राख्यौं भने के हुन्छ? हराउँछ नि, कतै पनि मिल्दैन साइज हो। त्यस्तै यो चाहिँ पुरुषोत्तम महिना भनेको भगवानको सबैभन्दा प्रियतम महिना, सबैभन्दा पुण्यदायक महिना हो। त्यसै प्रकारले सारा धर्महरू अनि कीर्तनहरू सबै पुरुषोत्तममा नै विलीन हुन्छन्, अर्थात् बिलाउँछन्। जस्ता प्रकारले सकल नदीहरूमा गंगाजीका समान छैनन्, जस्ता प्रकारले अरू समस्त थरी थरीका रुखहरू कल्पवृक्षका समान छैनन्, अनि त्यस्तै पृथ्वी तलमा चिन्तामणिको समान अरू रत्न छैनन् हो। कामधेनु जस्तो गाई छैनन्, राजाको समान अरू पुरुष छैनन्, वेदका समान अरू समस्त शास्त्र हुँदैनन्। त्यस्तै अरू भएका पुण्यकालहरू भन्दा यो पुरुषोत्तम महिनाको पुण्यकालको तुलना गर्न केही गरी पनि सकिँदैन, अत्यन्त पुण्यदायी छ।
यस महिनामा महिनाको बराबरी गर्ने अरु कुनै महिना छैन, कहिले पनि हुनै सक्दैन। पुरुषोत्तम महिना जस्तो पुण्यदायक महिना। पुरुषोत्तम मासस्य दैवत्वं पुरुषोत्तम तस्मात् सम्पूजेत भक्त्या श्रद्धया पुरुषोत्तम। पुरुषोत्तम महिनाको देवता स्वामी पनि पुरुषोत्तम भगवान नै हुनुहुन्छ। त्यसकारण जो मनुष्यहरू श्रद्धा भक्ति पूर्वक भाग पूर्वक पुरुषोत्तम भगवान को पूजा गर्दछन्, शास्त्र सुन्दछन्, पढ्दछन्, ज्ञान लिन्छन् र कथाहरू श्रवण गर्दछन् भने उनीहरूले अत्यन्तै पुण्य फल प्राप्ति गर्दछन्। विद्वान ब्राह्मणलाई बोलाएर पूजा आराधना गर्दछन्, ब्राह्मणहरूको पूजा गर्दछन्। पवित्र आचरण भएको विष्णु धर्म मान्ने, सधैँ साँचो बोल्ने यस्तो ब्राह्मण श्रेष्ठलाई बोलाएर अनि उनीद्वारा मात्रै पुरुषोत्तमको पूजा आराधना गराउनु पर्दछ। पूजा आराधना गराउनु पर्दछ र अन्तःकरण हृदयमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी ठुला ठुला यी हाम्रा ठुला ठुला यस्ता लोभ, मोह, काम, क्रोध, लोभ, मोह रूपी इच्छाहरू छन्, यी दोषहरू छन्। यी दोषहरूबाट फड्केर पारी जान पुग्न चाहन्छन्। जसले हामीलाई यी काम, क्रोध, लोभ, मोहले गर्दा सारा संसारको बन्धनमा फसाइरहेको छ, यो बन्धनबाट अलग भएर जान चाहनेले उस्तै यस भारतवर्षमा ती आदिदेव प्रमुख देवता पुरुषोत्तम भगवान हरि नारायण पुरुषोत्तम महिनामा राम्रोसित पूजा आजा गर्ने गरो। सारा उसको दुःख कष्टहरू नाश हुन्छन्, सारा पीडाहरू शान्त हुन्छन् र उसले काम, क्रोध, लोभ, मोहलाई जितेर अन्तिममा भगवानलाई प्राप्ति गर्दछ भनेर दृढधनमा नाम गरेका राजालाई श्रवण गराउनु भयो। यहाँ सुतजी महाराजले सौनकादि मुनिलाई श्रवण गराउनु भयो र अगाडि पनि अन्य प्रसंग श्रवण गराउनु भएको छ। वाल्मीकि मुनि भन्नुहुन्छ, अब पुरुषोत्तम भगवानको प्रतिमा आदिको स्थापना गर्दै के गर्नुपर्छ त्यो आदि प्रसंग वर्णन गर्नु भएको छ। तर आज कथालाई विश्राम दिने समय पनि भएको हुनाले अब अन्य कथाहरू भोलिको अध्यायमा वर्णन गर्ने सम्बन्धी आजको पूजनको फल, पाठको फल, कथाको फल सबै उनी भगवान धरणीधर बरा भगवानको श्री चरणमा र पुरुषोत्तम भगवानको श्री चरणमा अर्पण गर्दै हाम्रा सम्पूर्ण कर्ता परिवार एवं सम्पूर्ण भागवत भक्तजनहरू सबैलाई भगवान श्री हरि को अनन्य कृपा दृष्टि बनिरहोस्, सबैको कल्याण होस्, सबैको मंगल होस्, यही कामना गर्दै अहिलेको दिव्य कथा रूपी वाणीलाई विश्राम दिन्छौं।